नेपालको आद्यावधिक नक्सा जारी गरे पनि सरकारले वास्तविक सीमा समस्या समाधानका लागि गम्भीरता नदेखाएको सांसदहरूले आरोप लगाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको छलफलमा सांसदहरूले भारतसँगको वास्तविक सीमा समस्या समाधानका अवसरमा गम्भीर नभएको आरोप लगाएका हुन्। स्ट्रेप नक्साको बलमा भारतले कञ्चनपुर जिल्लामा नेपालीले भोगचलन गर्दै आएको भूमि अतिक्रमण गरेको विषयमाथिको छलफलमा सांसदहरूले यस्तो आरोप लगाएका हुन्। सांसद देवेन्द्रराज कडेलले जारी भएको नयाँ नक्सामा कञ्चनपुरको अतिक्रमित भूमि समेटिएको छ कि छैन भन्ने प्रश्न गरेका थिए। द्वन्द्वकालमा नेपाली टोली समेत भारतमा गएर जारी गरेको नक्साका कारण समस्या उत्पन्न भएको देखिएकाले यसप्रति गम्भीर हुन उनले सरकारको ध्यानकर्षण गराएका हुन्। सांसद राम सायद प्रसाद यादवले सीमा सम्बन्धी वास्तविक काम कति सम्पन्न भयो भन्ने तथ्याङ्क सम्बन्धित मन्त्रालयगत सरकारवालासँग भए नभएको शङ्का व्यक्त गरे। नक्सा जारी भए पनि सीमा समस्या समाधानका लागि सरकार तयार नभएको उनले बताएका छन्। सांसद नरबहादुर धामीले सीमा रक्षाका क्रममा गोविन्द गौतमको हत्या भएको घटनामा अनुगमन गर्न चुकेको सरकार जग्गाधनी पूर्जा समेतको भूमि भारततर्फ जाँदा पनि सरकार गम्भीर नभएको बताए। नेपालभित्र हतियारसहित भारतीय सुरक्षाकर्मी प्रवेश गरेर जनतालाई आतंकित बनाउने गरेको कुरा पटक पटक संसदमा उठाउँदा पनि सरकारले वास्ता नगरेको भन्दै उनले आपत्ति जनाए। यस्तै सांसद रेखा शर्माले दीर्घकालीन रूपमा सीमा समस्या समाधान गर्ने बाटोतर्फ सरकार अग्रसर हुनुपर्ने बताइन्। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आवधिक नक्सामा कञ्चनपुरको अतिक्रमित भूमि पनि समेटिएको बताइन्। स्ट्रिप नक्सा दुई देशको सहमतिमा खारेज हुने प्रावधान रहेको उल्लेख गर्दै भारतको केही भूमि नेपालतर्फ समेत रहेको बताइन्। बैठकमा कोभिड-19 का सन्दर्भमा पनि छलफल भएको थियो। प्रतिपक्षी दलका सांसदहरूले कोरोना रोकथामका लागि सरकारले काम गर्न नसकेको बताएका थिए। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्ने प्रति गरेको टिप्पणीप्रति सांसदहरूले आपत्ति जनाएका छन्। चितवनको पुरानो मेडिकल कलेजमा नक्कली भान्जा खडा गरी अवैध मृगौला प्रत्यारोपण गरेको आरोपमा पक्राउ परेका 13 जना धरौटीमा छुटेका छन्। बुधबार जिल्ला अदालत ललितपुरले उनीहरूलाई 20,000 देखि 4 लाख रुपैयाँसम्म धरौटी माग गरेको थियो। महानगरीय प्रहरी परिषद एसपी तुलबहादुर कार्कीका अनुसार उनीहरू धरौटी बुझाएर छुटेका हुन्। थुनछेक बहसपछि उनीहरू सबै धरौटी बुझाएर छुटिसकेको उनले बताएका छन्। मृगौला दिने नक्कली भान्जा सन्तोष राईले 20,000 रुपैयाँ धरौटीमा छुटेका छन्। चितवन जिप्रका प्रशासकीय अधिकृत रामचन्द्र ढकाल, कानुनी सल्लाहकार रमेश काफले, अस्पतालका प्रमुख सञ्चालक अधिकृत डाक्टर सुप्रभात श्रेष्ठ, चिकित्सक डाक्टर बालकृष्ण कालाखेती र मानव अङ्ग प्रत्यारोपण केन्द्रका राकेश कुमार वर्मा 50,000 धरौटीमा छुटेका हुन्। ललितपुर महानगरपालिका 3 का वडाध्यक्ष श्री गोपाल महर्जन, ललितपुर जिल्ला प्रशासनका खरिदार नवराज केसी र कार्यालय सहायक रामकुमार केसी 50,000 रुपैयाँका दरले धरौटी बुझाएर छुटेका छन्। मृगौला लिने व्यक्तिकी बहिनी जमुना बतास, मध्यस्थकर्ता रेशमा राई, सही योगेन्द्र थपलिया र भीम प्रसाद खनाल 4 लाख धरौटी बुझाएर छुटेका हुन्। एसपी कार्कीका अनुसार यस घटनामा प्रहरीले 19 जनालाई प्रतिवादी बनाएको थियो। त्यसमध्ये 5 जना भने अझै फरार छन्। अस्पतालले मृगौला दिने र लिनेलाई 2076 साल ज्येष्ठ 20 गते भर्ना गराएको थियो। तर मृगौला प्रत्यारोपण समितिले उनीहरूलाई प्रत्यारोपण गर्न 2076 साल ज्येष्ठ 26 गते मात्रै स्वीकृति दिएको मानव बेचबिखन नियन्त्रण ब्युरोको अनुसन्धानले देखाएको छ। स्वीकृति पाएको भोलिपल्टै 1 जनाको मृगौला झिकेर अर्को व्यक्तिमा हालिएको थियो, जसमा अस्पतालका डाक्टर सुप्रभात श्रेष्ठ लगायतको टिम संलग्न थियो। बिरामीलाई पहिला नै भर्ना राखेर हतार अस्पतालले मृगौला प्रत्यारोपण गराएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
सक्कल कागजात नहेरी फोटोकपी मात्र राखेर अस्पतालले सामान्य विवेक पनि प्रयोग नगरी काम गरेको भेटिएको प्रहरीले जनाएको छ। कलेजका सञ्चालक भारतीय नागरिक समेत रहेका छन्। नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सचिव बलराम बान्याको निधनप्रति नेपाल पत्रकार महासङ्घले दुःख व्यक्त गरेको छ। बान्याको मृत्यु रहस्यमय ढङ्गले भएको भन्दै महासङ्घले गहिरो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। पत्रकार बान्याले पत्रकारिता क्षेत्र मार्फत लोकतन्त्र, मानवाधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता, पत्रकार सुरक्षा तथा नागरिक अधिकारको पक्षमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै महासङ्घले दिवंगत बान्याप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। साथै शोक सन्तप्त परिवारप्रति पनि गहिरो संवेदना व्यक्त गरेको छ। महासङ्घका महासचिव रमेश विष्टले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विगत 3 दशकदेखि नेपाली पत्रकारिता जगतमा महत्त्वपूर्ण योगदान पुर्याएका बान्या पछिल्लो समय कान्तिपुर राष्ट्रिय दैनिकको सहायक सम्पादकको रूपमा कार्यरत थिए। केही समयदेखि काठमाडौँबाट सम्पर्कविहीन रहेका बान्याको शव मकवानपुरको सिस्नेरी स्थित मान्डुप जलविद्युत आयोजना स्थलमा भेटिएको प्रहरीले जनाएको छ। नेपालमा थप 484 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 484 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यो सँगै नेपालमा संक्रमितको सङ्ख्या 24,432 पुगेको छ। पछिल्लो 24 घण्टामा 64 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 16,728 छ। प्रवक्ता गौतमले क्वारेन्टिनमा 14,846 र आइसोलेसनमा 7,613 जना रहेको समेत जानकारी दिए। पछिल्लो 24 घण्टामा 10,481 PCR परीक्षण गरिएको छ भने हालसम्म 4,73,179 PCR परीक्षण गरिएको प्रवक्ता गौतमले जानकारी दिए। काठमाडौँ उपत्यकामा पहिलो पटक एकै दिन 138 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा उपत्यकामा 138 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। संक्रमित मध्ये काठमाडौँका 109 जना, ललितपुरका 21 र भक्तपुरका 8 जना छन्। उनीहरूको उपत्यकाका विभिन्न प्रयोगशालाहरूमा परीक्षण गरिएको छ। यो अहिलेसम्मकै उपत्यकामा एकै दिन देखिएको धेरै संक्रमित सङ्ख्या हो। यसअघि हिजो मात्र 134 जनामा कोरोना संक्रमण देखिएको थियो। सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरणमा यहाँलाई स्वागत छ। आज पनि हामीलाई सागर सुवेदीजीले साङ्केतिक भाषामा साथ दिइरहनु भएको छ। कोभिड-19बाट सङ्क्रमित मृत्यु तथा निको हुनेहरूको विवरण म बताउन चाहन्छु। विश्वमा टोटल 2,05,42,666 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। 7,46,335 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,34,60,635 रहेको छ। आज देशभरि जम्मा सङ्क्रमितको सङ्ख्या 7,613 छ। त्यसमध्ये प्रदेश 1 मा 614, प्रदेश 2 मा 3,457, बागमती प्रदेशमा 1,524, गण्डकी प्रदेशमा 247, प्रदेश 5 मा 657, कर्णाली प्रदेशमा 220 र सुदूरपश्चिम प्रदेशमा 894 जना हुनुहुन्छ। र आजको जम्मा रियल टाइम PCR 10,481 छ र हालसम्म जम्मा 4,73,100
79 आरटीपीसीआर टेस्ट भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,846 छ र आज कोभिड-19बाट सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरू गत 24 घण्टामा 64 जना हुनुहुन्छ। आजसम्म 16,728 जना कोरोना सङ्क्रमण मुक्त हुनुभएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी, शुभेच्छुक सहयोगीहरू सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र डिस्चार्जको जम्मा प्रतिशत 68.4 छ। हाम्रो 2वटा कल सेन्टरबाट 938 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्ने, हाम्रो भाइबर ग्रुपमा जोडिने र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या यथेष्ट रहेको छ। म प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण दिन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 7 जना, मोरङका 2 जना, रौतहटका 1 जना हुनुहुन्छ। यसै गरी कोशी अस्पताल विराटनगरमा सुनसरीका 13 जना, झापाका 2 जना र मोरङका 17 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका 1 जना, मोरङका 27 जना, सुनसरीका 1 जना र ताप्लेजुङका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराट प्रयोगशालामा 70का 3 जना र सिराहाका 10 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 32 जना, महोत्तरीका 41 जना, रौतहटका 7 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गोर्खाका 1 जना, काठमाडौँका 10 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भक्तपुरका 1 जना, काठमाडौँका 29 जना, नुवाकोटका 1 जना, रौतहटका 1 जना, सर्लाहीका 2 जना, सिन्धुलीका 1 जना र सुनसरीका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा बैतडीका 1 जना, बाराका 1 जना, चितवनका 15 जना, गोर्खाका 1 जना, रौतहटका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा बाराका 13 जना, मकवानपुरका 13 जना र रौतहटका 11 जना हुनुहुन्छ। र धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दोलखाका 2 जना र काभ्रेपलाञ्चोकका 4 जना। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 3 जना, कैलालीका 1 जना, काठमाडौँका 11 जना, काभ्रेपलाञ्चोकका 1 जना, ललितपुरका 14 जना, महोत्तरीका 3 जना, मकवानपुरका 3 जना, मोरङका 1 जना, पर्साका 2 जना, रौतहटका 2 जना, सप्तरीका 2 जना, सर्लाहीका 2 जना, सिन्धुलीका 1 जना, दाङ र बाँकेका 1 जना, ओखलढुङ्गा रामेछापका 1 जना र जाजरकोट र कपिलवस्तुका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा भक्तपुरका 2 जना, काठमाडौँका 2 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, धनुषाका 1 जना, झापाका 1 जना, काठमाडौँका 11 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 22 जना र ललितपुरका 2 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 1 जना, धादिङका 1 जना, धनुषाका 3 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 1 जना हुनुहुन्छ। विद ल्याब काठमाडौँमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना र मोरङका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा भक्तपुरका 1 जना, धादिङका 1 जना र काठमाडौँका 8 जना, नुवाकोटका 1 जना र रौतहटका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना र कास्कीका 2 जना। प्रादेशिक अस्पताल यसमा फेरि
पुनः म भन्न चाहन्छु। वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 2 जना। प्रादेशिक अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 11 जना र स्याङ्जाका 6 जना। लुम्बिनी प्रादेशिक अस्पताल जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 1 जना, रूपन्देहीका 7 जना हुनुहुन्छ। यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अर्घाखाँचीका 2 जना, रुकुम पूर्वका 2 जना। सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगरमा सल्यानका 1 जना र सुर्खेतका 18 जना। दैलेख आरटीपीसीआर प्रयोगशालामा दैलेखका 4 जना। चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना र डोटीका 2 जना। सेती प्रादेशिक अस्पताल धनगढीमा दार्चुलाका 5 जना, कैलालीका 2 जना र कञ्चनपुरका 3 जना गरी जम्मा 484 जना हुनुहुन्छ। म प्रादेशिक विवरण पनि बताउन गइरहेको छु। र क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2728, प्रदेश 2 मा 1594, बागमती प्रदेशमा 1071, गण्डकी प्रदेशमा 3829, प्रदेश 5 मा 1979, कर्णाली प्रदेशमा 812 र सुदूरपश्चिम प्रदेशमा 2833 गरी जम्मा 14846। हालसम्मको डिस्चार्जको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 बाट 1045, प्रदेश 2 3417, बागमती 625, गण्डकी 1487, प्रदेश 5 बाट 4194, कर्णाली प्रदेशबाट 1902 र सुदूरपश्चिम प्रदेशबाट 4058 गरी जम्मा 16728। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेको जिल्ला 4 वटा छन्। पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र सङ्क्रमितहरू नभएको जिल्ला 6 वटा छन्। सोलुखुम्बु, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। नेपालमा कोभिड-19 दिन प्रतिदिन निरन्तर रूपमा वृद्धि भइरहेको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति बीच दूरी कम्तीमा 2 मिटर कायम गर्ने, अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, कुनै पनि काम गरिसकेपछि साबुन पानीले मिची हात धुने जस्ता असल स्वास्थ्यका बानी व्यवहारहरूलाई निरन्तरता दिनका लागि सम्पूर्ण जनसमुदायमा विनम्र अनुरोध गर्दछु। साथै सञ्चार माध्यमको पहुँचबाट टाढा रहनुभएका नागरिकहरूलाई बुझ्ने व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्ड बारेमा बुझाइदिनु हुन समेत अनुरोध छ र आवश्यक सहयोग गरी कोभिड-19 महामारीको नियन्त्रण एवं रोकथाममा नेपाल सरकारले सञ्चालन गरेको अभियानलाई सफल पार्न मद्दत गर्नुहुन अनुरोध गर्दछु। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 महामारीको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सेवा प्रवाह सम्बन्धी मापदण्ड पनि स्वीकृत गरेको बेहोरा जानकारी गराउँदछु। अन्तर्राष्ट्रिय युवा दिवस प्रत्येक वर्ष 12 अगस्तमा मनाइन्छ। यस वर्षको उत्सवको विषयवस्तु चाहिँ विश्वव्यापी कार्यक्रम लागि युवाको संलग्नता भन्ने रहेको छ। हामी सबैजना कोभिड-19बाट प्रभावित छौँ। कुनै न कुनै तरिकाले हामी मध्ये कोही बढी जोखिममा छौँ। जोखिममा हुनेलाई जोगाउन हाम्रो दायित्व हो। विशेषतः युवाहरूको भूमिका अहम छ। युवाले मिलेर आफूले सबैभन्दा राम्रो गर्न सक्ने कार्य गर्ने र विश्वव्यापी ऐक्यबद्धता जनाउने यो सुनौलो अवसरको सदुपयोग गर्न जरुरी छ। युवाको संलग्नताका लागि 4 विशेष उपायहरू छन्। पहिलो, सुरक्षित रहने, मेहनतका साथ रोकथामका उपायहरू अभ्यास गर्ने। युवाहरूका लागि कोभिड-19 प्राणघातक नहुन सक्छ, तर बढी संवेदनशील व्यक्तिहरूलाई भाइरस सारिदिन सक्नुहुन्छ।
विशेष गरी आफ्नो परिवार तथा समुदायमा भएका वृद्ध व्यक्तिहरूलाई जोगाउन युवाहरू जिम्मेवार हुनुपर्छ र सुरक्षित रहनुपर्छ। आफ्नो हात राम्रोसँग बारम्बार धोऊ, श्वास प्रश्वास सम्बन्धी स्वच्छता कायम गरौँ, भौतिक दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, हात नमिलाऊँ, मास्क सही तरिकाले प्रयोग गरौँ, चिकित्सकको सल्लाह लिऊँ, आफ्नो परिवारमाथि साथीभाइ र समुदायलाई शिक्षित बनाऊँ, सामुदायिक चेतना फैलाउने काम गरौँ। अनिश्चितताको घडीमा गलत मिथ्या समाचारहरू एकदम छिटो फैलिन्छन्, तसर्थ जिम्मेवार बनेर मिथ्या समाचारलाई पहिचान गर्न, अरूलाई सेयर नगर्न र प्रत्येक समाचार र जानकारी तथ्यपूर्ण भए नभएको सुनिश्चित गर्न भूमिका खेलौँ। तेस्रो, स्वयंसेवक सेवासँगै जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै समुदायमा स्वयंसेवा गर्ने अवसरहरूको सदुपयोग गरौँ। ज्येष्ठ नागरिकहरू तथा रोगसँग लड्ने क्षमता कमजोर भएका व्यक्तिहरूलाई मद्दत गरौँ। आफ्नो समुदायका संवेदनशील व्यक्तिहरूलाई सरसामान र औषधिहरूबाट मद्दत गरौँ। स्वास्थ्य कर्मीहरूलाई कामको बोझ भएकोले उनीहरूलाई आफूले क्लिनिक र अस्पतालमा जीवन बचाउने कार्य गरिरहँदा आफ्ना बालबच्चा वा आमा बुबाको हेरचाह गरिदिन तपाईँको सहयोगको आवश्यकता पर्न सक्छ। चौथो, कोभिड-19 रोकथाम सम्बन्धी स्वास्थ्य अभियानहरूलाई भर्चुअल रूपमा समर्थन गरी अभियानलाई सार्थक बनाउन मद्दत गरौँ। आफूले गरेका सकारात्मक कामहरूको समुदायमा पारेको सकारात्मक प्रभावहरूका आफ्ना सफलताका कथाहरू सामाजिक सञ्चार माध्यममा बाँड्ने गरौँ, जसले अन्य व्यक्तिहरूलाई पनि उत्प्रेरणा मिलोस्। नकारात्मक कुराहरूलाई निरुत्साहित गरौँ। परिवार, आफन्त, छिमेकी सबैको मनोबल उच्च बनाउन भूमिका खेलौँ। देशलाई अहिले युवाको नेतृत्व र सकारात्मक भूमिकाको अरू बेलाभन्दा झन् धेरै आवश्यकता र महत्त्व भएकोले आफू स्वस्थ र सुरक्षित रहौँ। आधिकारिक स्वास्थ्य अधिकारीहरूको कुरा सुनौँ र समाजमा ती सकारात्मक कुराहरूलाई प्रवाह गरौँ। चनाखो रहौँ, संयमित तथा खुला मस्तिष्कले समाज र देशलाई अगाडि बढाउने काम गरौँ। यति भन्दै दुःखद खबरहरू पनि छन्। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 12 टेकु निवासी 78 वर्षीय एक महिलाको 77 साउन 28 गते बिहान 1:15 बजे किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा निधन भएको छ। अर्को, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 14 निवासी 32 वर्षीय एक पुरुषको मिति 2077 साउन 27 गते ह्याम्स अस्पतालमा निधन भएको छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका 1 निवासी 71 वर्षीय एक पुरुषको 2077 साउन 28 गते मेडिसिटी अस्पतालमा दुःखद निधन भएको छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 निवासी वर्ष 38 की एक महिलाको मिति 2077 साउन 28 गते 1:05 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको छ। सप्तरी जिल्ला डाक्रेश्वरी नगरपालिका वडा नम्बर 8 घरभई राजविराज नगरपालिका वडा नम्बर 6 सिरा रोड बस्तीका 72 वर्षका एक पुरुषको मिति 2077 साउन 27 गते राति दुःखद निधन भएको छ। मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 गङ्गाचोक निवासी वर्ष 55 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 2 तौलियाबा निवासी वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान 4:25 बजे दुःखद निधन भएको छ र उहाँको बुटवल कोरोना विशेष अस्पतालमा निधन भएको। बारा जिल्ला कलयार उपमहानगरपालिका निवासी 75 वर्षीय एक पुरुषको 77 साउन 28 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। यसरी निधन हुनेको सङ्ख्या 91 पुगेको छ। उहाँहरूको निधनमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो
राष्ट्रिय अद्यावधिक विवरण कोभिड-19 को नेशनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।